हुन्छ अध्यक्षज्यू, हामी अब जस्तो अब विकासको गतिविधि लेखिरहेर तपाईँको जीवनका म चाहिँ अविस्मरणीय क्षणहरू कुरा पनि आज गर्न मन लाग्यो, किनभने यो एउटा अब ठाउँ पनि त्यस्तै छ क्या, होइन, वातावरण पनि एकदम एकान्त जस्तो होइन रमणीय ठाउँ, त्यसै कारणले पनि तपाईँको जीवनमा भएका कुराहरू राजनीतिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो जस्ता कुरा मलाई चाहिँ सोध्नु मन लागिरहेछ। अहिले पालिकाको विकासको कुरा मात्रै होइन त्यो पनि हामी गर्नेछौँ, सुरुमा हामी तपाईँको जीवनको चरण कसरी सुरु भयो भन्ने क्रममा जानेछौँ, विशेष गरी तपाईँ राजनीतिक क्षेत्रमा लाग्नु भएको यात्राको बारेमा हामीलाई बताइदिनु न, कहाँ जन्मनुभयो, कसरी हुर्कनु भयो, तपाईँ जनआन्दोलनमा पनि सहभागी होइन जनयुद्धमा पनि सहभागी व्यक्तित्व हुनुभयो कि, ती कुराहरूका तिता मिथा गतिविधिहरू छ नि हामीलाई बताइदिनु न समग्रमा। आज 2078 सालको चाहिँ यो फागुन 9 गते हामी यो महाकुलुङ गाउँपालिका वडा नम्बर यो 4 र 5 को सिमानामा रहेको, अझ भूगोलका हिसाबले यो वडा नम्बर 5 को चाहिँ जुन यो चाहिँ शिर यो हजुर जो यो चाहिँ गोइलु भनेर हामीले चिन्ने गर्दछौँ, र अझ यसलाई चाहिँ मैले आफ्नो व्यक्तिगत अझ यो चाहिँ एउटा मान्यताका हिसाबले चाहिँ मैले चाहिँ यसलाई चोचोलु चाहिँ वास्तविक अर्थमा यो हो हजुर जो यो तल चाहिँ चोचोलु बस्ती छ भने बुदेल जुन यो चाहिँ लेफ्ट साइड अहिले जो हामी बसेर चाहिँ अन्तर्वार्ता गरिरहेका छौँ यसको लेफ्ट साइडमा चाहिँ गुदेल 4 नम्बर वडा जुन यो चाहिँ किम्पोइजोदेखि लिएर लुच्चाम तुमाउ सादी चाहिँ एकदम लेफ्ट साइडमा पऱ्यो भने यसको राइट साइडको चाहिँ जुन तलको भागमा चाहिँ जो यो चाहिँ चोचोलुको चाहिँ बस्ती रहेको र यसको शिरमा चाहिँ रहेको यो के भन्दा ढुङ्गा चाहिँले चाहिँ यो प्रकृतिले फेरि बनाएको जुन एउटा चाहिँ यो नेचुरल जुन यो चाहिँ ढुङ्गाको चाहिँ एकपछि अर्को हुँदै यो छाना छाना भएर अर्थात् तला तला भएर बसेको यो हो र त्यसैले यहाँको कुलुङहरूको भाषामा चाहिँ यसलाई चोचोलुङ ढुङ्गामाथि ढुङ्गा चाहिँ छानिएर खप्टिएर चाहिँ माथि जुन यो चाहिँ चोचो भएर बसेको यो चोचोलुङ माथि चाहिँ बसेर तपाईँ हामीले अन्तर्वार्ता गरिरहेका छौँ। भलै आजको दिन र आजको मौसमका हिसाबले पनि हिजो हामी जुन यही गाउँपालिका वडा नम्बर 4 चाहिँ आयोजना गरेको ज्येष्ठ नागरिक तथा परक क्षमता महिला दलित बालबालिका जनजाति लगायतकोलाई चाहिँ जुन यहाँ विभिन्न भूमि जुन पुजारीदेखि लिएर विभिन्न धामी झाँक्री पास्टरदेखि लिएर लामा समेतलाई चाहिँ संयुक्त रूपमा जुन सम्मान र त्यही क्रममा चाहिँ अझ यहाँ चाहिँ हाम्रै यही महाकुलुङ गाउँपालिका 4 नम्बर वडाकै चाहिँ वडा निवासी हाम्रो आदरणीय दाजु पूर्णमान कुलुङ उहाँले चाहिँ टाइटल नाम पनि आफैले आफैलाई दिनु पनि भएको छ कि जो चाहिँ पूर्वेली कान्छ उहाँले चाहिँ एउटा सुम्निमा पारुहाङ रिङरिदुम नामक जुन पुस्तक उहाँले चाहिँ प्रकाशन गर्नुभएको थियो त्यसको समेत विमोचन कार्यक्रममा हामी हिजो आएका थियौँ यही वडा नम्बर 4 लुच्चाममा भने आज त्यही केतन हामी बास बस्ने क्रममा हिउँ पनि पर्यो र अर्को चाहिँ जुन यहाँ चाहिँ हाम्रो यही गाउँपालिकाको भूगोल हुँदै जुन यो चाहिँ मध्य पहाडी लोकमार्ग अहिले यो के भन्दा सडक ट्र्याक ओपनको काम भइरहेको छ जुन हामीले चाहिँ जुन ठाउँमा बसेर यो चाहिँ अहिले अन्तर्वार्ता गरिरहेका छौँ यसभन्दा जस्ट अगाडि साइडमा कि यो चाहिँ भोजपुर हुँदै सङ्खुवासभा हुँदै यो चाहिँ धनकुटा अर्थात् तेह्रथुमको चाहिँ केही भूगोल हुँदै अझ धनकुटा भएर चाहिँ यो प्रदेश एकको चाहिँ राजधानी जुन इटरी हुँदै हुँदै अर्थात् विराटनगर चाहिँ जोडिने जुन चाहिँ मध्य पहाडी लोकमार्ग त्यो चाहिँ ट्र्याक ओपनको काम पनि हुँदै गर्दा यसलाई चाहिँ एउटा हामीले अवलोकन पनि गरौँ भन्ने त्यही उद्देश्यका साथ हामी चाहिँ फेरि पनि सामूहिक रूपमा जुन हाम्रो टिम आउँदै गर्दा यो डाँडामा चाहिँ बसेर अर्थात् यो चोचोलुमाथि यो गोइलुमाथि चाहिँ बसेर जुन यो नेचुरल अर्ग्यानिक किसिमको जुन हामीले चाहिँ अन्तर्वार्ता गर्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ र म धन्यवाद जुन सेवा च्यानल परिवार र जित अविरल तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। अब मेरो जन्म चाहिँ यही महाकुलुङ गाउँपालिकाको अहिले वडा नम्बर 1 जुन घानामला अर्थात् छेउला पनि भनेर भनिन्छ पातले अर्थात् छेउला पछिल्लो चरणमा हामीले चाहिँ अझ त्यो टोललाई चाहिँ जुन घानामला पनि भनिन्थ्यो त्यो घानामलामा मेरो 2038 साल असारको चाहिँ 11 गते भएको मेरो चाहिँ जुन आमा लच्छी राई र त्यसपछि बुवा कर्णबहादुर राई उहाँहरूको जन्म चाहिँ कान्छो छोराको रूपमा हजुर अझ हामी दाजुभाइ त हामी 9 भाइ हो 9 भाइमा अझ म चाहिँ अब अहिलेको परिदृश्य अहिलेको चाहिँ जुन एउटा यो गतिशील र विकसित एउटा समय परिस्थिति भनौँ यो हिसाबले हेर्दाखेरि त निकै अब बहुमूल्य त्यो पात्रको रूपमा अर्थात् म चाहिँ अब जुन मभन्दा मुनिको चाहिँ 9 भाइमध्येमा म चाहिँ 8 को पढ्छु मलाई चाहिँ अब बुवा आमाले दिनुभएको मलाई उपमा चाहिँ म चाहिँ ठुलो कान्छो तर मभन्दा सानो होइन कान्छो पनि हुनुहुन्थ्यो उहाँ कान्छो भाइ चाहिँ बित्नु हो हामी जम्मा 9 भाइमा चाहिँ 5 भाइ दाजुभाइहरू बित्नु हो हामी 4 भाइ जीवित छौँ 4 भाइ जीवित रहेको मध्येमा चाहिँ म चाहिँ ठुलो कान्छो हो त्यसो हुँदा अब एक हिसाबले भन्यो भने अब असाध्यै दुर्लभ
अब लगभग लगभग यो चाहिँ म्युजियममा कि त न सजाएर राख्नु पर्ने त्यो भाइको रूपमा चाहिँ म पढ्न जान्छु जस्तो लाग्छ हजुर पद्मा भन्दा नि मेरो चाहिँ अब दाजुभाइको हजुर बुवा आमाले जुन मलाई चाहिँ अर्थात आमाले जन्माउँदै गर्नु हुँदाखेरि चाहिँ म चाहिँ यसरी नौ भाइको चाहिँ आठौँ भाइको रूपमा चाहिँ म चाहिँ जन्मिएको हुँ र यसरी भइसकेपछि जुन राजनीतिमा चाहिँ कसरी प्रेरित भइयो भन्ने जो कुरा थियो हाम्रो जुन मेरो परिवार असाध्यै तपाईँको आर्थिक हिसाबले असाध्यै निम्न स्तरको जुन परिवार हो चेतनाका हिसाबले पनि राजनीतिक चेतनाका हिसाबले शैक्षिक एउटा चाहिँ चेतनाका हिसाबले पनि भन्नुपर्छ र आर्थिक अवस्थाका हिसाबले पनि असाध्यै निम्नभन्दा निम्न किन परिवारमा चाहिँ जन्मेको म एउटा सामान्य म चाहिँ अझ भुइँ मान्छे हो र त्यो अवस्थामा जब हामीले बाँच्नकै लागि मात्रै पनि हामीले एक किसिमको सङ्घर्ष गर्दै निरन्तर रूपमा हामीले चाहिँ जीवनको चाहिँ एउटा सार्थकता खोज्ने कि भन्दा सिलसिलामा थुप्रै जस्तै मेरो आफ्नै जीवनमा पनि कि यहाँ चाहिँ ट्रेकिङ बोक्न गएको जुन अनुभवहरू छ र त्यसपछि भारी बोक्न जुन हामी चाहिँ जिरीबाट चाहिँ यहाँ हाम्रो जुन अहिले यही सोताङ गाउँपालिकाको चाहिँ पाँच नम्बर वडाको चाहिँ अध्यक्ष हुनुहुन्छ पृथ्वी जुन थापा अर्थात् विष्णु थापा पनि भन्थ्यौँ उहाँ सोताङको त्यतिखेरको सबैभन्दा अझ पुरानो साउजी 45 रुपियाँ धार्नीले चाहिँ जिरीबाट हामीले चाहिँ उहाँको भारी पसलको चाहिँ सामान बोकेर ल्याउँथ्यौँ यही बुङमा पनि अझ यही चाहिँ जो पहिला चाहिँ जुन बुङमै पनि जुन त्यहाँ चाहिँ पुमरी होटल भनेर जुन त्यहाँ चाहिँ हाम्रै मेरै आफ्नै के त भन्दा बडाबाउकै छोरा जुन श्रीधोज दाईले चाहिँ उहाँले त्यहाँ पसल गर्नुहुन्थ्यो दाई भाउजूले पसल गर्नुहुँदै गर्दाखेरि 55 रुपियाँ धार्नीले चाहिँ जिरीबाट ढाकर र तोक्नाको भरमा चाहिँ भारी बोकेर 26 धार्नी 28 धार्नी 30 धार्नीसम्म चाहिँ भारी बोकेर चाहिँ साथु सामल तो माथि खप्याएर खाजा पकाई खाने थापी खाने चाहिँ जुन अझ थालबटुको समेत चाहिँ त्यसरी बोकेर चाहिँ त्यसरी भारी बोकेर आइन्थ्यो भारी बोकेर ल्याइन्थ्यो तपाईँले त्यो भारी बोक्नु भएको समय कति सालतिर यो भनेको 2000 यो चाहिँ 53-54 सालतिर अझ 55-56 सालसम्म किनकि यो त नि हाम्रो त किनकि एउटा जीवनशैली हाम्रो दिनचर्या नै यही नै थियो र त्यसैले त्यसरी आउँदै गर्दाखेरि कि जङ्गलमा चाहिँ अझ रुखको फेदमा बास बस्दै कि 2 रुपियाँ त्यतिखेर चाहिँ अझ दिउँसोको चाहिँ खाना पकाई खानको लागि होटलको चाहिँ किराय 2 रुपियाँ लाग्थ्यो बेलुका बास बसेकोमा चाहिँ अझ 5 रुपियाँ लाग्थ्यो त्यो 5 रुपियाँ पैसा तिर्न हामीसँग नभएर 2 रुपियाँ पैसा तिर्न चाहिँ नभएर हामीले चाहिँ अझ जङ्गलमा त्यसरी चाहिँ र बारीको चाहिँ कान अर्थात् कानला मुनि चाहिँ हामी चाहिँ अझ त्यसरी खाना पकाइ खाँदै चाहिँ त्यो किसिमले चाहिँ भारी बोकेर जुन आएको यो जीवन हो र त्यसैले यसरी हुँदै जुन यहाँ चाहिँ राजनीतिक जुन क्षेत्र अर्थात् राजनीति तर्फको चाहिँ कुरा गर्नुपर्दाखेरि म आफैलाई अझ राम्रोसँग मलाई थाहा थिएन कि राजनीति के हो भन्ने कुरा त किनकि हामीले बुझ्ने कुरा पनि भएन तर जब यो चाहिँ 2053 सालतिर चाहिँ जब यहाँ चाहिँ हाम्रो गाउँमा अझ सुरु सुरुमा म 2053 भन्दा अगाडि नै यो लगभग 51-52-49-50-50 नै एक किसिमको यो चाहिँ जनमुक्ति होइन पार्टी भन्ने जुन किसिमको चाहिँ चर्चा आएको थियो त्यसमा चाहिँ यो खोटाङको चाहिँ तिलक चामलिङ राई उहाँले एक किसिमको अभियान चाहिँ अर्थात् आउनुहुन्थ्यो हाम्रो घरतिर पनि म सानो थिएँ उहाँले चाहिँ फेरि पनि त्यतिखेर जातीय उत्पीडनको कुरा गर्नुहुन्थ्यो त्यसले अलिअलि मलाई एकदम मोटिभेट गरेको जस्तो गरेको थिएछ र अर्को जुन पछि आएर चाहिँ जब खम्बुवान राष्ट्रिय मोर्चामा चाहिँ हाम्रो गोपाल किराती नेतृत्वमा जुन हाम्रो चाहिँ सुरेश कुमार राई हिमाल अहिले जुन उहाँ चाहिँ पार्टीको चाहिँ केन्द्रीय समितिमा हुनुहुन्छ अहिले उहाँ चाहिँ उदयपुर जिल्लाको चाहिँ सङ्घीय सांसद पनि हुनुहुन्छ अनि उहाँहरू पनि हाम्रो घरमा आउनुहुन्थ्यो र त्यसपछि उहाँहरू मार्फत चाहिँ के हुन्थ्यो भने जो कि त्यहाँ चाहिँ अझ मेरो चाहिँ साइला दाईहरूसँग चाहिँ उहाँहरूको कुराकानी हुन्थ्यो म सुन्थेँ अलिअलि मलाई चासो केतना लाग्थ्यो त्यसरी हुँदै जब त्यो चाहिँ 52-53 चाहिँ त्यो किसिमको चाहिँ उहाँहरूको आउजाउ हुन थालिसके पश्चात अझ जब उहाँले चाहिँ एउटा खम्बुवान राष्ट्रिय मोर्चाको चाहिँ इकाइ कमिटी गठन गर्नुभयो र त्यही इकाइ कमिटी गठन गर्ने क्रममा चाहिँ त्यो चाहिँ त्यहाँको त्यतिखेर अर्थात् यो बुङ्गा विषयको चाहिँ 1 नम्बर वडा त्यो पातले छेउला अर्थात् घानामलाको चाहिँ त्यहाँको इकाइ कमिटी गठन गर्दाखेरि मलाई चाहिँ त्यहाँ सचिवमा राख्नुभयो तर मलाई त्यो थाहा थिएन गर्नुपर्ने के हो के को लागि हो भन्ने थाहा थिएन र मैले अहिले आएर चाहिँ यसो समग्रमा यसको चाहिँ फेरि पनि समीक्षा गर्दाखेरि हाम्रो जुन उमेर समूहमा हेर्ने हो भने हाम्रो जेनेरेसनमा हेर्ने हो भने अझ अब उमेरका हिसाबले त मै सबभन्दा कान्छो थिएँ हाम्रो एकदम फेरि त्यहाँ टोलमा सल्लाह मिल्ने दाजुभाइ हामी चाहिँ अब त्यहाँ धेरै लगभग 18-19-20 भाइ हामी हुन्थ्यौँ तर हामी बिचमा एकदमै सल्लाह मिल्ने
रत्तू भाई मध्य में हमरो जो उम्र समूह को चाहे हमी दाजु भाई भाई और मध्य में चाहे त्याचे अजा अली इता उता बड़ी उके दंडा बट जाने रहोस नो जाने रहोस तर अली के ती बोलना मचे इसकी चाउट नो करने बोलो कर से मोती है टैलेंटेड टैलेंटेड भाई ना मलाई बतूची है ना तेरी भारत जब अंतिम में मलाई सी साथ हुए लोग तबाई सी अब होल टाइमर होने पर सा तबाई सी घर छोड़े रे लाख में पर सा भन्ने खाल का कुरान वाले गर्नु हो तेरे क्रम में सी जब मौसे 2057 साल को सी मंगसीर तीन गति घर छोड़े रा परिवार छोड़े रा अर्थात भूमिगत के तुमने राजनीतिक जीवन से महिले शुरुआत करे र त्यसैले यसरी सुरुवात गरिसकेपश्चात निरन्तर जुन कम्युन राष्ट्रिय मोर्चाले उठाएको चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनको चाहिँ झण्डालाई बोकेर अगाडि के तन्दा बढ्ने क्रम सँगसँगै जब मैले राजनीतिको चाहिँ एउटा कखरा सुरु गरे र अब ठुलठुलै त्यतिखेर पनि हैन आरोप प्रति आरोपहरु थियो कि क्षेत्री बाहुन मास्ने क्षेत्री बाहुनलाई लखेट्ने यस्ता खालका आरोप पनि थिए तर त्यो के तन्दा बिल्कुल रुपमा सत्य थिएन किनकि एउटा प्रान्तको लागि एउटा चाहिँ फेरि पहिचानको लागि भन्ने अब त्यता थियो तर पनि एक किसिमको जबरजस्ती आरोप प्रति आरोप के तन्दा खेप्दै भए पनि जब त्यसरी अगाडि बढ्दै जाने क्रममा जब पश्चिमबाट चाहिँ 52 सालबाट चाहिँ माओवादी पार्टीले जनयुद्धको शङ्का घोष गर्यो सुरुवात गर्यो र यता चाहिँ 49 सालमै गोपाल किरातीको चाहिँ नेतृत्वमा स्थापना भएको जुन खम्बान राष्ट्रिय मोर्चाले पनि राष्ट्रिय मुक्तिको आन्दोलनको चाहिँ झण्डा उठाइरहँदाखेरि जब बीचमा आइसके पश्चात चाहिँ फेरि माओवादी पार्टी र त्यसपछि यता चाहिँ खम्बान राष्ट्रिय मोर्चा बीचमा चाहिँ एकता हुने प्रक्रिया भयो र बीचमा एकता टुट्ने फेरि किरात राष्ट्रिय मुक्ति मोर्चा गठन हुने खम्बान किरात उर्कस पार्टी गठन हुने यस्तो हुँदै हुँदै निरन्तर रूप एउटा चाहिँ यो उतार चढावहरू चाहिँ सामना गर्दै झेल्दै अगाडि बढ्ने क्रममा जब म चाहिँ यहाँ माओवादी पार्टीकै चाहिँ नेतृत्वमा अर्थात् माओवादी पार्टीमै निरन्तर रूपमा सङ्गठित भएर सङ्घर्ष गर्दै अगाडि बढ्ने क्रममा जब एकपछि अर्को हुँदै पार्टी जिम्मेवारीमा पनि अब त्यो चाहिँ अपग्रेड हुँदै आइएछ या चाहिँ अझ जब विशेष जिल्ला जब हिजो युद्ध कालमै माओवादी पार्टीले चाहिँ जो जनसरकार घोषणा गर्यो र जनसरकार घोषणा गर्दै गर्दाखेरि यहाँको चाहिँ जुन यो विशेष जिल्ला यो भूगोल अहिले जुन महाकुलुङको भूगोल छ अर्थात् सोताङको भूगोल पनि छ त्यो सबै चाहिँ जस्तै यता थुलुङ दुतेसीको चाहिँ जो लोकिङ समेत थियो सोलुको चाहिँ यहाँ सातवटा गाविस त्यसपछि खोटाङको भोजपुरको शङ्खुवासभाको भूगोललाई मिलाएर जम्मा 38 गाविसलाई चाहिँ एउटा विशेष जिल्ला घोषणा गरेको थियो त्यो विशेष जिल्लाको चाहिँ जनसरकार प्रमुखको रूपमा चाहिँ मलाई युद्धकालमै कति सालतिरको कुरा हो यो चाहिँ अझ 60 सालमा चाहिँ यसरी ऐसेलो खर्कमा चाहिँ उहाँ हाम्रो शहीद हुनुभयो हाम्रो चाहिँ आदरणीय जुन जुन नेता कि कुमार शर्मा उहाँ चाहिँ जुन हाम्रो पार्टीको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो उहाँको चाहिँ श्राद्ध भयो उहाँले नै उहाँकै प्रमुख आतिथ्यमा चाहिँ मलाई अझ ऐसेलो खर्कमा चाहिँ विशेष जिल्ला जनसरकार घोषणा गरेर युद्धकालमै पनि त्यतिखेर हामीले चाहिँ एक किसिमको थुप्रै कितना अप्ठ्यारोको बावजुद पनि हामीले चाहिँ अझ त्यो सरकारको चाहिँ अभ्यास सञ्चालनको चाहिँ अभ्यास गरी सिक्ने जिम्मा पाउनु भएको थियो यसरी आइयो र त्यसपछि जब बिचमा अब हामीले चाहिँ म फेरि त्यसरी चाहिँ त्यतिखेर हामीले अग्रफन र पृष्ठभाग अर्थात् अग्रभाग र पृष्ठभाग भन्थ्यौँ अग्रभाग भनेको चाहिँ त्यतिखेर जनमुक्ति सेनालाई चाहिँ अग्रभाग अर्थात् लडाइँको चाहिँ अग्रमोर्चामा जनमुक्ति सेनालाई दिन्थ्यो म जनमुक्ति सेनामा थिएन पछि चाहिँ जब अझ त्यही सिलसिलामा पनि म जनसरकार प्रमुख हुँदै गर्दा पनि थुप्रै मोर्चामा गइयो जस्तै अझ यो भोजपुरको चाहिँ सदरमुकाम पार्टीले जो आक्रमण गर्ने योजना बनाउँदै गर्दा त्यहाँ हामी सहयोगीको रूपमा सहभागी भयौँ मैले त्यही हो पहिलोचोटि अझ यो चाहिँ भेरी लाइट भन्ने जुन सुनिएको थियो तर अब आफूले देखेको थिएन भोगेको थिएन जब त्यो के तन्दा भोजपुरको चाहिँ रिपिटर टावर हान्ने क्रममा त्यहाँको सदरमुकाममाथिको चाहिँ आक्रमणको क्रममा जाने क्रममा चाहिँ पहिलोपटक त्यहाँ चाहिँ देखियो कि भेरी लाइट भोगियो सुरुमा अझ यस्तो लागेको थियो जब हामी चाहिँ दुश्मनको अर्थात् सेनाको चाहिँ क्याम्पमाथि जब त्यहाँ जनमुक्ति सेनाले चाहिँ घेरा हालेर आक्रमण जब त्यहाँ चाहिँ सुरु गर्नुभन्दा अगाडि नै हामी जो जाँदै थियौँ हामी पछाडि हामी त्यो जाने क्रममा चाहिँ माथिबाट टर्च लाइट घुमाएर चाहिँ सेनाले चाहिँ देखाइराखेको थियो त्यही क्रम सँगसँगै जब माथि अब चालचुल भइसकेपछि चाहिँ कुकुर भुक्न थालिसक्यो त्यसपछि त्यहाँबाट चाहिँ जब फायर सुरु भयो फायर सुरु भइसके पश्चात जब हामी चाहिँ अझ तलै थियौँ जाँदै थियौँ कि हामीले चाहिँ घाइतेहरूलाई जो त्यहाँ चाहिँ घाइते भएकाहरूलाई चाहिँ हामीले बोकेर बाहिर ल्याउने हाम्रो चाहिँ त्यो के भन्दा अब जिम्मेवारी त्यो थियो र त्यही जिम्मेवारीको साथ जाँदै गर्दा जब भेरी लाइटमाथि चाहिँ हामी आकाशमा चाहिँ पुरै उज्यालो भएको छ आकाशमा मात्रै होइन पुरै जमिनै देखियो त्यतिखेर के पनि लाग्यो भने म आफै पनि तपाईँको चाहिँ त्यो भेरी लाइट यसले पो लाग्ने रहेछ भयो यसले पो हामीलाई त प्रहार गर्ने रहेछ भनेर अब कुनामा चाहिँ पुरै लुकेर ओथ लागेर सेफ लागेर बस्यो तर जब तिन चारसम्म फालिसकेपछि के भयो भने यो त
त्यसले त हामीलाई लाग्ने त होइन रहेछ देख्ने यो त देख्ने मात्रै रहेछ भन्ने यो चाहिँ युद्धबाट युद्ध सिक्ने भने जस्तो यो केतामा अनुभव यस्ता खालका अनुभव पनि सङ्गाल्दै आइयो र अझ पछि त्यस्ता युद्धहरुमा तपाई कति ठाउँमा सहभागी हुनुभयो म चाहिँ खासगरी आक्रमणात्मक कारबाही अर्थात पार्टीले बनाएर चाहिँ जति पनि योजनाबद्ध ढंगले आक्रमण गरेको ठाउँमा चाहिँ पहिलो मेरो अनुभव चाहिँ जुन त्यो चाहिँ भोजपुरको चाहिँ रिपिटर टावर सदरमुकाम त्यसपछि चाहिँ अझ भोजपुरको चाहिँ घोरेटारमा भोजपुरको घोरेटारमा निकै हावाकावा भयो निकै ठुलो त्यहाँ त बाँचिन्छ भन्ने त्यो भित्रमा कुनै आश पनि थिएन त्यस्तो स्थिति अब यसको निकै लामो कहानी छ र त्यसपछि चाहिँ जब म त्यो भोजपुरको चाहिँ घोरेटारमा आक्रमण हुँदै गर्दा त्यतिखेर जुन त्यहाँ चाहिँ एकजना हाम्रो बटालियन भिसी अर्थात् बटालियन भइस कमान्डर सन्देश मगर भन्ने पश्चिमको साथी हुनुहुन्थ्यो उहाँको शहादत भयो उहाँको शहादत भइसके पश्चात उहाँको चाहिँ कोटामा उहाँ जब त्यहाँ के भन्दा उहाँको मृत्यु भइसकेपछि उहाँको कोटामा चाहिँ मलाई पार्टीले निर्णय गरेर पठायो जनमुक्ति सेनामा मलाई चाहिँ कम्पनी कमिसारको चाहिँ जिम्मा तोकेर र म कम्पनी कमिसार भएर गइसके पश्चात हामी इलामको चाहिँ सदरमुकाम पशुपति नगरमा हामी सहभागी भयौँ र अझ अब यो त अब यो अनुभवहरू छन् यो चाहिँ आक्रमणात्मक कारवाहीमा पार्टीले प्रत्यक्ष योजना बनाएर आक्रमण गर्ने त्यो प्लानलाई अर्थात् त्यो लडाइँलाई चाहिँ हामीले आक्रमणात्मक कारवाही भन्थ्यौँ र फेरि कतिपय अवस्थामा बाटोमै हामी हिँड्दै गर्दा बाटोमै हिँडिरहँदा पनि आकस्मिक त्यहाँ चाहिँ जम्काट भेट हुने झम्का भेट भएर चाहिँ मुठभेट हुने त्यसलाई चाहिँ हामीले प्रतिरोधात्मक कारवाही भन्छौँ भन्थ्यौँ युद्ध सैन्य भाषामा र त्यसैले त्यो प्रतिरोधात्मक कारवाहीमा त हामी एकदम अनगिन्ती धेरै ठाउँ हामी लखेटाई खाइयो धेरै ठाउँ खाली खुट्टा पनि भाग्नु पर्ने भयो धेरै ठाउँमा चाहिँ हामीले चाहिँ अब हामी अब लगभग अब मृत्युको चाहिँ एउटा के त नजिकबाट हामी चाहिँ होइन बच्नुपर्ने स्थितिहरू पनि भयो भलै म आफूलाई के लाग्छ भने जसरी हामी त्यो युद्धको चाहिँ एउटा के त सिलसिलामा हामी लाग्थ्यौँ भलै यो युद्धको चाहिँ जसरी होइन शङ्काघोष हुँदै गर्दा युद्धको चाहिँ के त चरणहरू अगाडि बढ्दै गर्दा यसलाई असाध्यै मिनिमाइज गर्ने त्यतिखेर सरकारमा बस्ने चाहिँ राजा राजतन्त्र थियो राजतन्त्रको छत्र छायाभित्र चाहिँ जस्तै यहाँ चाहिँ पार्टीको हिसाबले भन्यो भने कङ्ग्रेस र एमाले नै थियो कङ्ग्रेस र एमाले चाहिँ जब राज संस्थाको नेतृत्वमा सञ्चालन भइरहेको जुन यो चाहिँ शासकीय व्यवस्थालाई चाहिँ अझ उहाँले चाहिँ त्यहाँ अब टेवा दिइराख्नु भएको थियो अब त्यही क्रममा जस्तै हाम्रो टाउको मूल्य पनि तोकियो त्यस्तो अवस्था अब हामीले सामना गरेर पार गरेर आयौँ भलै अब त्यस्तो खालको जुन अब युद्धको चाहिँ एउटा चपेटामा युद्धको चाहिँ प्रत्यक्ष तपाईँको चाहिँ मैदानमा हामी सहभागी हुँदै गर्दा पनि म आफूलाई चाहिँ फेरि अब कस्तो लाग्छ भने लक्की होइन कि मलाई अब मैले जो त्यही नै हामीसँगै नै एउटै भाँडामा चाहिँ पाकेको भात खाएर एउटै थालमा पस्काएर कतिपय अवस्थामा त थालले पुग्दैन थियो एउटै थालमा दुईजना तिनजनाले चाहिँ हामीले त्यो चाहिँ संयुक्त रूपमा त्यो होइन भाँडामा पाकेको भात चाहिँ पस्काएर हामीले खान्थ्यौँ र त्यसरी चाहिँ हामी जुन मोर्चामा जान्थ्यौँ लडाइँ लड्न सहभागी हुन जान्थ्यौँ सँगै गएका जो हाम्रा साथीहरू यो हातले खाल्टो खनेर चाहिँ त्यही हातले चाहिँ हामीले पुरेर आउनु परेको स्थिति कतिपयलाई पुर्न पनि भ्याइएन अनि कतिपयलाई यसो सेउलाले छोपेर चाहिँ त्यहाँबाट होइन हिँड्नु परेको स्थिति हजुर र यो त्यो अवस्थामा पनि जस्तै मेरो आफ्नो व्यक्तिगत जीवनको सन्दर्भमा त्यसरी प्रत्यक्ष लडाइँमा सहभागी हुँदै पनि तर मेरो के त भागमा गोली परेन मेरो भागमा छर्रा परेन त्यो हिसाबले चाहिँ अहिले यसो म हेर्छु अब मैले भागेर पनि त्यो टाढ्या होइन होइन त्यो चाहिँ फेरि प्रत्यक्ष रूपमा त्यहाँ लड्दा लड्दै पनि मेरो भातमा लागि परेन गोली लागेन अर्थात् बमको चाहिँ के त छर्रा परेन धमाका त केही नजिक होइन हामीलाई आयो तर त्यस्तो स्थिति सामना गरेर हामीले कुनै चलाख कुनै पनि नगरी पनि त्यस्तो आफूले आफूलाई सेभ गर्नु भएन अब यसमा चाहिँ मलाई के लाग्छ मेरो चाहिँ आफ्नो पोजिटिभ के त बुझाएँ मेरो पोजिटिभली विश्लेषण चाहिँ के रहन्छ भने जस्तै त्यही क्रममा जब युद्धको के त चरणमा जो कि चारकोसे झाडीतिर चाहिँ हाम्रा कमरेडहरू हामी हुन्थ्यौँ थुप्रै हाम्रा चाहिँ सयौँको जुन त्यहाँ चाहिँ होइन हजारौँको किताबमा हाम्रो चाहिँ साथीहरू चाहिँ जब मधेसतिर चाहिँ गर्मीमा पनि होइन जाडोमा पनि शीतलहरको क्रममा पनि त्यहाँ यात्रा गर्नुहुन्थ्यो थुप्रै त्यहाँका सर्वसाधारण कतिपय मान्छेहरूलाई जस्तै सर्पले डस्यो होइन बिच्छुले डस्यो भनेर हामीले सुन्थ्यौँ र सर्पले डसेर चाहिँ सर्वसाधारणको चाहिँ त्यहाँ ज्यान गयो भन्ने पनि हामीले त्यो सुन्दै नै आएका हौँ तर हामी न बत्ती बाल्ने कुरा थियो अर्थात् न टर्च बाल्ने कुरा थियो टर्च नबालिकन राति चाहिँ फेरि त्यो सयौँको चाहिँ सङ्ख्याले हजारौँको सङ्ख्याले चाहिँ हामीले भिर पहाड खोला नाला जङ्गलतिर चाहिँ हामीले अँध्यारोमा यात्रा गर्दै गर्दा पनि हामीले त्यहाँ न त सर्पले डस्यो न त हामी लड्यौँ होइन न त हामीलाई चाहिँ जस्तै त्यो मधेसको चाहिँ भूगोलमा हामीलाई न त होइन त्यही बिच्छुले नै सर्पले नै डस्यो यो चाहिँ एक हिसाबले यो न्यायपूर्ण आन्दोलन माओवादी पार्टीको नेतृत्वमा जो यो चाहिँ अगाडि बढेको न्यायपूर्ण आन्दोलनलाई चाहिँ वास्तवमै प्रकृतिले पनि यो चाहिँ साथ दिएको सहयोग गरेको भन्ने मेरो चाहिँ आफ्नो पोजिटिभ के त बुझाइ विश्लेषण चाहिँ यो छ यो किसिमले जब सबैले चाहिँ
सबभन्दा धेरैको त अब 700 भनेको त सबैभन्दा पछि पाडिएका हिजोको चाहिँ यो थोत्रो राज्य सत्ताले चाहिँ हेटेका सबैभन्दा दमित गरेका हैन दबाएका सबभन्दा तल चाहिँ के त भन्दा राखेर चाहिँ तपाईको किल्चेर चाहिँ बसेका ती वर्ग ती जाति ती समुदाय ती लिंग ती हैन क्षेत्रवासी ती भूगोलवासीहरूले सबभन्दा नजिकबाट माओवादी पार्टीलाई चाहिँ माया गरे माओवादी पार्टीलाई सबैभन्दा अझ नजिकबाट चाहिँ आफ्नो मुक्तिदाता आफ्नो चाहिँ फेरि पनि एउटा आफ्नो चाहिँ अझ भविष्य के त भन्दा सुन्दर बनाउने पार्टी हैन त्यो बुझेको थिएन होला तरै पनि त्यो यो पार्टीले चाहिँ माओवादी पार्टीले चाहिँ त्यो जाति त्यो वर्ग त्यो क्षेत्र त्यो लिंग र त्यो समुदायको चाहिँ फेरि पनि नेतृत्व गर्दै आएको र त्यसकै चाहिँ जीवन भविष्य र परिवर्तनको निम्ति चाहिँ अधिकारको निम्ति चाहिँ लडेर आएको जुन पार्टी के भन्दा भन्ने चिनेकै हुनाले चाहिँ आफ्नो गाँस काटेर पनि हैन आफ्नो बास काटेर अब तन मन धन समग्र हिसाबले चाहिँ जुन अब सहयोग गरे साथ दिए र सँगसँगै प्रकृतिले पनि साथ दिँदाखेरि अन्तत नेपालबाट चाहिँ जो राज संस्थाले बिदा लियो र त्यसपछि राज अब तन्त्रको ठाउँमा चाहिँ जब सङ्घीयता आयो अर्थात् गणतन्त्र आयो राजतन्त्रको ठाउँमा र एकात्मक शासन प्रणाली अर्थात् काठमाडौँबाट सबै के भन्दा शासन सत्ता सञ्चालन गर्ने जुन किसिमको चाहिँ थिति चाहिँ जब फेरि पनि गाउँ गाउँबाट अर्थात् सङ्घीयताको चाहिँ मोडल मार्फत चाहिँ सङ्घीयताको चाहिँ एउटा संरचना मार्फत चाहिँ गाउँ गाउँबाट चाहिँ अझ सञ्चालन हुने यो के भन्दा व्यवस्था यहाँ सिर्जना भयो र यसै गरी जुन यो चाहिँ समानुपातिक समावेशी हिजो जुन यहाँ चाहिँ कुनै जाति कुनै समुदाय विशेषका हिसाबले चाहिँ फेरि पनि राज्यको पहुँचमा के त भन्दा पुग्न नदिने छेकबार लाउने त्यो नीतिगत रूपमै पनि कानुनी रूपमै पनि जसरी छेक्ने थुन्ने त्यो के त भन्दा स्थितिलाई पनि अन्त्य गरेर समानुपातिक र समावेशी प्रतिनिधित्वको जुन यहाँ चाहिँ व्यवस्था भयो र त्यसपछि जसरी धर्मका हिसाबले पनि यहाँ चाहिँ कुनै जाति विशेषलाई चाहिँ एउटा धर्ममा चाहिँ होइन प्रायोरिटीमा राखिन्थ्यो प्राथमिकतामा दिन्थ्यो त्यसलाई चाहिँ अझ अन्त्य गरेर चाहिँ जब यहाँ चाहिँ धर्मनिरपेक्षता हुन त भलै अझै यो पनि टोटल्ली रूपमा व्यवहारमा यो के भन्दा एप्लाई त भइसकेको छैन व्यवहारमा कार्यान्वयन त भइसकेको छैन तरै पनि व्यवहारमा नीतिगत रूपमा जुन एक किसिमको चाहिँ धर्मनिरपेक्षता लागू भएको छ अब यसलाई व्यवहारमा फेरि पनि फुल फेजमा कार्यान्वयन गरेर लानको निम्ति केही अझ कानुनी के त भन्दा अडचन केही के त यहाँ चाहिँ फेरि पनि नीतिगत होइन बाधा व्यवधानहरू छन् त्यसलाई तपाईँ हामीले विस्तार यसलाई चाहिँ पन्साउँदै जुन यो चाहिँ साँच्चै धर्मनिरपेक्षताको देश नेपाल के त भन्दा व्यवहारमा पनि यो के त भन्दा कार्यान्वयन गर्नुपर्ने लागू गर्नुपर्ने त्यो पनि छ यो व्यवस्था सम्भव भयो भले यो व्यवस्थालाई हिजो त किसिटिउरीको यो सम्भवै छैन यो त सपनाको कुरा हो यो त होइन तपाईँ हामीले सुन्यौँ जस्तै अहिले जुन यहाँ चाहिँ देशकै के त भन्दा मुख्य के त भन्दा प्रतिपक्षको चाहिँ भूमिकामा बसेको जुन केपी ओली केपी ओलीले नै होइन भन्थ्यो कि यो त यति धेरै ठुलो भाइरल पनि भएको हो कि बैलगाडा चढेर चाहिँ अमेरिका पुगिन्छ भनेर यस्ता खालका खिसी ट्युरी उल्ल्याउने काम गरे यसरी थुप्रै तपाईँको चाहिँ टाउको मूल्य तोक्ने रोक्ने छेक्ने मार्ने होइन मराउने जुन किसिमको यस्ता गर्दा गर्दैको स्थितिमा पनि अन्तत यो न्यायपूर्ण आन्दोलन मुक्तिकामी आन्दोलन जनताको चाहिँ पक्षमा आमूल परिवर्तनको चाहिँ पक्षमा भएको जुन यो चाहिँ एउटा आन्दोलन भएको हुनाले चाहिँ अन्तत यसले के भन्दा सफलता चाहिँ पायो र सफलता यसले चाहिँ हासिल गरेको अब यो चाहिँ सत्य हो।